यो काठमाडौँ सहर हो। काठमाडौँमै जीवन चलाउने सपना बोकेर साइला गाउँबाट आएका हुन्। तर जागिरका लागि नेताको सोर्सफोर्स चाहिने यो देशमा साइलाको केही सिप लाग्दैन। अन्तत साइला नेताको कार्यकर्ता बन्ने निष्कर्षमा पुग्छन्। बुढा आए जस्तो छ। किन निराश? आज पनि जागिर मिलेन? लाबुडी, यो सब जलाइदिए, यसको केही काम छैन। लु पानी लिनुस्। केटा मान्छे भएर के साह्रो पिर मानेको? म खाना बनाएर ल्याउँछु, आराम गर्नुहोस्। जागिर मिल्न त यहाँ ठुला ठुला नेता चिन्नु पर्ने, सेटिङ पावर मिलाउनु पर्ने। अब गाउँको टेन्डरवाला दाइले चुनावमा गाउँ जाउँ बाटो खर्च दिन्छु भनेको छ, हिँड्नु पर्ला। आफ्नै गाउँको दाई सांसदमा उठेको रहेछ, उहाँलाई जिताएपछि त कसो जागिर नमिल्ला र? साईले बरेङबुल्का घुम्न जाने होइन र? किन र? आज नेताहरू आएको छन् अरे, भाषण सँगै नाचगान पनि छन् अरे। ए भो भो, नजाने। आफै गर्न नसके नेताको पछि लागेर केही नाप्दैन। अबै त्यसो नभन है, पल्लो गाउँको साइलाले कति धेरै पढेर पनि ठुला ठुला नेताहरू नचिनेर उसले जागिरै पाएनन् अरे। ए गाउँले हो, म पल्लो गाउँको साइला। आउनुहोस् है, आफ्नै देशमा जागिरी खाने भए नेता किनौ है बेलैमा, नत्र चुलोमा आगो नबल्ला, जागिरी नपाइएला, विदेश दुःख गर्न जानु पर्ला है। भोट केमा पैसामा पैसामा, भोट केमा पैसामा पैसामा, भोट केमा पैसा, भोट केमा पैसामा पैसामा, भोट केमा पैसामा पैसामा, भोट केमा पैसामा पैसामा, भोट केमा पैसालाई दिनुस् है, अब जिन्दगीमा पैसा नभए केही दो, पैसा हामीलाई चाहिने नै पैसा हो, भोटै पैसामा पैसामा, भोट केमा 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 पैसामा पैसामा, आगो
संसार चल्दैन चल्दैन हो चल्दैन चल्दैन हो चल्दैन पैसा बिना संसार चल्दैन पैसा बिना संसार चल्दैन संसार चल्दैन ओ पैसा बिना संसार चल्दैन पैसा ए बुढा खाना खान जाऊ बोलाउनु भयो क्या हो संसार चल्दैन चल्दैन हो चल्दैन चल्दैन हो चल्दैन पैसा बिना संसार चल्दैन पैसा बिना संसार चल्दैन
सब